बीबीसी नेपाली सेवाको साँझपखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा युक्रेनमाथि हमला गरेपछि रूस विश्वका प्रमुख नेताहरूको निशानामा युक्रेनी राष्ट्रपति भन्छन्। आज रूसले युक्रेनमाथि हमला शुरू गरेको छ। पुटिनले युक्रेन सहित पुरै प्रजातान्त्रिक विश्वसँग युद्ध शुरू गरेका छन्। उनी मेरो देश ध्वस्त पार्न चाहन्छन्। एउटा देशको सार्वभौम सत्ता विरुद्ध बल प्रयोगको विरोध गर्ने भन्दै नेपाल रूसी कदमको विपक्षमा। एमसीसीका कारण सत्ता समीकरण विभाजनको डिलमा देखिएका बेला राजनीतिक छलफल तीव्र। सभामुखको राजीनामा खोजिरहेको एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीले दिएको वचनबारे कांग्रेस महामन्त्री भन्छन्। तपाईलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति सबै खालका विकल्पहरूमा छलफल गरौं भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। अनि खेलकुदको प्रसंगमा नेपाली क्रिकेटबारे एक सामग्री प्रस्तुत गर्नेछौं। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रूसी फौजले युक्रेनमाथि आक्रमण थालेसँगै पूर्वी युक्रेनमा भीषण लड़ाईहरू भइरहेका विवरण आएका छन्। युक्रेन सरकारले हतियार प्रयोग गर्न सक्ने सबै नागरिकलाई सुरक्षार्थ खटिएका फौजमा सहभागी हुन आह्वान गरेको छ। बीबीसीका पल एडम्स भन्छन्, Images from Ukraine's northern and southern borders. युक्रेनको उत्तरी र दक्षिणी सीमाबाट आएका तस्विरहरूमा रूसी हतियार सहितका सेनाहरू क्राइमिया बेलारूसबाट प्रवेश गरिरहेको देखिन्छ। केही घण्टाभित्रै युक्रेनको दोस्रो ठूलो शहर खार्किभका सड़कमा रूसी बख्तरबन्द गाड़ीहरू पुगेका थिए। बीबीसीका पल एडम्सको भनाई। युक्रेनमा रूसी आक्रमण जारी रहेको बेला त्यसको साक्षी बनेका पत्रकारहरूले युक्रेन भरिबाट त्यस सम्बन्धी विवरणहरू पठाइरहेका छन्। पूर्वी युक्रेनबाट प्राप्त भिडियो र तस्विरमा चुगुएफ नजिकै रहेको एउटा सैन्य हवाई मैदानमाथि धुवाँको मुस्लो उडेको देखिन्छ। भिडियोको आधिकारिकता पुष्टि भएको छ, तर त्यसको स्रोत पत्ता लागेको छैन। यसैबीच मस्कोले आफूले सैन्य आधारका साथै कियेभ अन्तर्राष्ट्रिय विमानस्थल लगायत अन्य विमानस्थललाई पनि निशाना बनाएर क्षेप्यास्त्र हमला गरेको जनाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले उनकै शब्दमा आफूहरूले विशेष सैन्य कार्यवाही गरेको भन्दै कुनै पनि हस्तक्षेप भए त्यस विरूद्ध विगतमा कहिल्यै नभएको प्रतिक्रिया तत्काल जनाइने बताएका छन्। यसैबीच कियेभले रूससँगको कूटनीतिक सम्बन्ध तोडेको छ। रूसको आक्रमणबारे अन्तर्राष्ट्रिय रूपमा प्रतिक्रिया आउने क्रम जारी रहँदा उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रूसको पछिल्लो हमला युरोपकै सुरक्षाका लागि खतरा भएको भन्दै संगठन उच्च सतर्कताको साथ बसेको जनाएको छ। विश्वका 7 औद्योगिक राष्ट्रहरूको समूह G7 का नेताहरू पनि रूस विरूद्ध थप प्रतिबन्धहरू लगाउने बारे बैठक गर्दैछन्। कियेभ वरपर विस्फोटन र साइरनका आवाज सुनिएसँगै त्यहाँका बासिन्दाहरू मेट्रो स्टेशनहरूमा बास खोजिरहेका छन्। बीबीसीकी लिस डुसेट भन्छिन्, हामीले यहाँका एटीएम मसिनहरू, पेट्रोल पम्पमा मानिसहरूको लाम लागेको देखेका छौं। सुपरमार्केटमा पनि मानिसहरूको भीड़ देखिन्छ। अबका केही घण्टा, केही दिन वा केही सातामा के हुन्छ भन्ने थाहा नपाएका मानिसहरू साना सुटकेस बोकेर काममा गइरहेका देखिन्छन्। बीबीसी संवाददाताको भनाई। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सैनिक कानून घोषणा गर्दै युक्रेनीहरूलाई नआत्तिन आह्वान गरेका थिए। युक्रेनी नागरिकहरू सुरक्षा खोज्दै दक्षिण पश्चिम तर्फको सीमाबाट रोमानिया जान खोजिरहेका छन्। पोल्याण्डले पनि यदि मानिसहरू अन्यत्र जान चाहे उनीहरूलाई खानेकुरा, औषधोपचारको सहायता र सूचना दिन विभिन्न 8 वटा केन्द्रहरू बनाइरहेको छ। मोल्डोभाका संचार माध्यमहरूले युक्रेनसँगको सीमामा दर्जनौं कारहरू लाममा रहेको बताएका छन्। रूसले युक्रेनमाथि हमला गरेसँगै विश्वभरि नै शेयर बजारमा गिरावट आएको छ र अन्तर्राष्ट्रिय बजारमा तेलको भाव 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। तेलको मूल्य 81 बढेर प्रति ब्यारल $100 पुगेको हो। जारी तनावको असर एसियाली शेयर बजारमा पनि देखिएको छ, जहाँ व्यापारमा 2 देखि 3% गिरावट आएको छ। र संयुक्त राष्ट्र संघका एक अधिकारीले उत्तरी अफगानिस्तानमा छुट्टा छुट्टै भएका हमलामा पहिचान नखुलेका बन्दुकधारीले 8 जना स्वास्थ्य कर्मीहरूको ज्यान लिएको बताएका छन्। स्वास्थ्य कर्मीहरूको टोलीले कुन्दुज र टखार प्रान्तहरूमा पोलियो खोप कार्यक्रम चलाइरहेका बेला स्वास्थ्य कर्मीमाथि गोली चलाएको ती अधिकारीले बताएका हुन्। मारिनेमा एकजना महिला पनि छिन् जो खोप लगाउँदै घर घरमा जाने गर्थिन्। उक्त घटना कसले घटाएको भनेर कुनै समूहले अहिलेसम्म जिम्मेवारी लिएको छैन। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। अन्तर्राष्ट्रिय रूपमा वार्ताका लागि पहल र पश्चिमाहरूको प्रतिबन्ध लगाउने धम्कीका माझ अन्ततः रूसले युक्रेनमाथि आक्रमण शुरू गरेको छ। जमीन, आकाश र समुद्र सबै तर्फबाट रूसले आक्रमण शुरू गरेसँगै पूर्वी युक्रेनमा भीषण लडाईहरू भइरहेका विवरण आएका छन्। कैयौं सर्वसाधारण र सैनिकहरू मारिएको विवरण आइरहँदा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने अन्य देशलाई हस्तक्षेप नगर्न चेतावनी दिएका छन्। हमला जारी रहँदा थुप्रै युक्रेनी जनता बास खोज्दै शहर छाडेर अन्यत्र जाने प्रयास गरिरहेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको डोनबास क्षेत्रमा उनकै शब्दमा सैन्य कार्यवाहीको घोषणा गरेसँगै पूर्वी युक्रेन स्थित युद्ध क्षेत्रबाट आफ्ना हतियारहरू बिसाउन र घर फर्कन युक्रेनी सेनालाई आग्रह गरेका थिए। हमला अघि टेलिभिजन सम्बोधनका क्रममा रूसी राष्ट्रपति पुटिनले युक्रेनमाथि कब्जा गर्ने कुनै योजना नरहेको बताएका थिए। उनले विशेष सैन्य कार्यवाहीको घोषणा गर्ने क्रममा आफ्नो देश कसले चलाउँछ भन्ने स्वतन्त्र रूपमा रोज्ने अधिकार युक्रेनी जनतालाई भएको बताएका थिए। रूसले चालेको कदम आत्मरक्षा भएको पनि पुटिनले दावी गरे। उनले स्थानीय समय अनुसार 5:55 मिनेटमा सैन्य कार्यवाही घोषणा गरेको केही मिनेटपछि युक्रेनमाथि हमला शुरू गरिएको विवरणहरूमा जनाइएको छ। युक्रेनी राजधानी कियेवमा आपतकालीन साइरन बज्न थालेको छ र मानिसहरूले राजधानी छोडिरहँदा सड़कमा कारहरूको ठूलो लाइन देखिएको छ। मानिसहरूले सड़कमा प्रार्थना गर्दै गरेको र समूह समूहमा बाँडिएको टेलिभिजन फुटेजहरूमा देखिन्छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने रूसको आक्रमणले युरोपेली महाद्वीपमा ठूलो युद्धको शुरूआत हुन सक्ने बताएका छन्। उनले राति ढिलो गरी देशवासीलाई सम्बोधन गर्दै यदि रूसले हमला गरे हामी आफ्नो रक्षा आफै गर्छौं भन्ने वाचा गरेका थिए। जेलेन्स्कीले रूसी हमलालाई विश्वासघाती भन्दै त्यसको निन्दा गरेका छन्। एउटा पत्रकार सम्मेलनमा बोल्दै उनले भने आज रूसले युक्रेनमाथि हमला शुरू गरेको छ। पुटिनले युक्रेन सहित पुरै प्रजातान्त्रिक विश्वसँग युद्ध शुरू गरेका छन्। उनी मेरो देश ध्वस्त पार्न चाहन्छन्। उनी हामीले बनाएका सबै कुरा ध्वस्त पार्न चाहन्छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। युक्रेनको सशस्त्र फौजले 5वटा रूसी विमान र एउटा हेलिकप्टर खसालिदिएको जनाएको छ। रूसी रक्षा मन्त्रालयले चाहिँ आफ्ना विमानहरू खसालिएको कुरा अस्वीकार गरेको छ। रूसले युक्रेनी सैन्य पूर्वाधारहरूलाई निशाना बनाइरहेको जनाएको छ। रूसी आक्रमणबाट अहिलेसम्म आफ्ना 40 जना भन्दा बढ़ी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको कार्यालयले जनाएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। युक्रेनमा रूसले गरेको हमलापछि अन्तर्राष्ट्रिय समुदायको प्रतिक्रिया आउने क्रम जारी छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टनबर्गले रूसको अराजक आक्रमण भन्दै त्यसको निन्दा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रूसी कदमका लागि विश्वले उत्तरदायी बनाउने बताएका छन्। यूकेका राष्ट्रपति बोरिस जोन्सनले आफूले युक्रेनका राष्ट्रपतिसँग कुरा गरेको र सहयोग दिने प्रस्ताव गरेको बताएका छन्। त्यस्तै फ्रान्सका राष्ट्रपति एमानुएल मैक्रोले रूसले युक्रेनमाथि गरेको आक्रमण युरोपको इतिहासमा एउटा नयाँ मोड भएको टिप्पणी गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सृजना श्रेष्ठबाट। सामाजिक सञ्जाल ट्विटरमा एउटा पोस्ट गर्दै नेटोका महासचिव यान्स स्टोल्टेनबर्गले रूसी कदमले अनगिन्ती नागरिकको जीवन जोखिममा पारेको बताएका छन्। उनले त्यसलाई अन्तर्राष्ट्रिय कानूनको चरम उल्लंघन भएको र यूरो एटलान्टिक सुरक्षामाथि गम्भीर खतरा भएको बताएका छन्। रूसले पुनः शुरू गरेको आक्रामक व्यवहारबारे नेटोका साझेदारहरूले छलफल गर्ने उनले बताए। त्यस्तै रूस विरूद्ध अमेरिकाले चाल्ने थप कदमबारे अमेरिकी राष्ट्रपति बाइडेनले छलफल गर्न नेटोका महासचिव स्टोल्टेनबर्गसँग कुराकानी गरेका छन्। उनले नेटो गठबन्धन उच्च सतर्कताको अवस्थामा रहेको बताएका हुन्। विमानहरूले हवाई क्षेत्रमा गस्ती गरिरहेको र 100 भन्दा बढ़ी पानी जहाज समुद्रमा रहेको बताएका छन्। उनले मस्कोलाई आफ्नो सेनाहरू फिर्ता बोलाउन र त्यसो नगरे त्यसको भारी मूल्य चुकाउनु पर्ने बताएका छन्। अमेरिका, ब्रिटेन र युरोपेली संघले रूस विरूद्ध थप प्रतिबन्धहरू लगाउने वाचा गरेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले हमला निर्मम भएको भन्दै त्यसले केवल युक्रेनलाई मात्र लक्षित नगरी युरोपको स्थायित्वलाई नै लक्षित गरेको बताइन्।
आयोगका विदेश नीति प्रमुख जोसेफ बोरेलले रूसले युक्रेनमा आक्रमण गरे यताका घटनाहरू दोस्रो विश्वयुद्ध यताकै युरोपका लागि कालो समय भएको बताए। चीनले भने सबै पक्षलाई संयम रहन भनेको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले लड़ाई रोक्न राष्ट्रपति पुटिनलाई आग्रह गरेका छन्। त्यस्तै ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले रक्तपात र विध्वंसको बाटो रोजेको प्रतिक्रिया दिएका छन्। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् सुजना श्रेष्ठ। युक्रेन रूस तनावबारे प्रतिक्रिया जनाउँदै नेपालले पनि आफूलाई रूसी कदमको विपक्षमा उभ्याएको छ। विकसित घटनालाई नजिकबाट नियालिरहेको उल्लेख गर्दै वक्तव्य मार्फत परराष्ट्र मन्त्रालयले तनाव बढ़न नदिन सम्बन्धित सबै पक्षलाई अधिकतम संयम अपनाउन अपील गरेको छ। उसले भनेको छ, संयुक्त राष्ट्रसंघको सदस्यको हैसियतमा नेपालले राष्ट्रसंघीय बडापत्रमा उल्लेखित सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका सिद्धान्तलाई कुनै पनि सदस्य राष्ट्रले उल्लंघन गर्न नमिल्ने र यसको पूर्ण रूपमा सम्मान गर्नुपर्ने धारणा राख्छ। युक्रेनका डोनेट्स्क र लुहान्स्कलाई स्वतन्त्र क्षेत्रको रूपमा मान्यता दिनु राष्ट्रसंघीय बडापत्रमा भएका प्रावधान विपरीत भएको नेपालको भनाइ छ। नेपालले वक्तव्यमा भनेको छ, जुनसुकै परिस्थितिमा एउटा देशको सार्वभौम सत्ता विरूद्ध बल प्रयोगको नेपाल विरोध गर्छ र कूटनीतिक एवं संवाद मार्फत मतभेदको शान्तिपूर्ण हल खोज्ने कुरामा विश्वास गर्छ। परराष्ट्र मन्त्रालयले हिजो एउटा सूचना जारी गर्दै अत्यावश्यक परेर युक्रेनमा बस्नुपर्ने बाहेक सबै नेपाली नागरिकलाई स्वदेश फर्कन आग्रह गरेको थियो। युक्रेनको राजधानी कियवमा रहेका नेपालीहरूले सरकारले तत्कालै अन्य देशले जस्तै आफूहरूलाई उद्धारका निम्ति जहाज पठाउनुपर्ने माग गरेका छन्। कियवमा व्यवस्थापनमा स्नातक गरिरहेका एक नेपाली विद्यार्थी पेमा दोर्जे लामाले आफूहरू उद्धारको पर्खाइमा रहेको बताउँदै बीबीसीसँग भने, त्यता दूतावासबाट केही कुराकानी भएको छैन तपाईहरुसँग? होइन, त्यस्तो खालको केही इन्फर्मेसन छैन। यहाँ कन्ट्याक्ट पर्सन भएपछिबाट अब कसलाई कन्ट्याक्ट गरे, कोही एक दुईजना इन्डिभिजुअल जो चाहिँ पर्सनली वेल नोन होला त्यो व्यक्तिहरूसँग कन्ट्याक्ट गरे होला, जो व्यक्तिलाई प्रपर यहाँको डाटा पनि थाहा छैन मान्छे कति छ भनेर। तर एभरेजमा मलाई 1000 एबोभ छ, किनभने नेपालीहरू पर डे मोर देन 100 छिरिरहन्थ्यो। कति त यहाँबाट निस्किसक्यो र पनि एभरेजमा 500,000 त छ। अनि तपाईहरु चाहिँ अहिले कियव छाडेर जान लाग्नु भएको हैन? हामी चाहिँ अहिले कियवमा छौं। अब सिचुएसन के हुन्छ हेरौँ, अलिकति सिचुएसन अलि गरम भयो भने अनि त्यसपछि प्लानिङ गरौँला भन्ने सल्लाह गरिरहेको छौँ। त्यहाँ चाहिँ तपाईहरु अहिले 50 जना जति नेपाली छौं भन्नुभयो हैन साथमा? यो होस्टेलमा जुन होस्टेलमा छौँ हामी 50 को हाराहारीमा छौँ। यहाँ सबै विद्यार्थी नै हो तपाईहरु? सबै विद्यार्थी नै हो। अरु हाम्रो डाइरेक्ट कन्ट्याक्टमा 50-60 जना छन्। हामी यही बिल्डिङमा 50-60 जना छौँ। अरु चाहिँ कन्ट्याक्टमा 50-60 जना अरु सिटीबाट छन्। यही सिटीबाट तर अरु ठाउँ अरु एरिया। खर्किबतिरको त फर्किसक्नु भयो होला हैन कि उतै हुनुहुन्छ? खर्किबमा पनि छँदैछन् अझै नेपाली? मलाई जहाँसम्म लाग्छ खर्किबको अलमोस्ट 90% फर्किसक्यो होला, किनभने उनीहरू त अलरेडी नै वार्म भएको थियो 1 मन्थ अगाडि नै। म्याक्सिमम त्यतिखेर निस्किसकेको थियो। सायद केही होला, अब सायद उनीहरू पनि अब लास्ट निस्किने पक्षमा होला सायद उनीहरू। सरकारलाई चाहिँ के छ तपाईहरुको भनाइ? अब के भन्न चाहनुहुन्छ? सरकारले त गरिदिनु पर्ने उद्धार हो नि, त्यो हो नि सबैभन्दा बेसी के एक्सपेक्टेसन गर्ने हो र। गभर्मेन्टले उद्धारको पहल गरिदियो भने बस भइहाल्यो, त्यो भन्नु त अझ के नै चाहिन्छ। हामी स्ट्यान्ड बाई छौँ। गभर्मेन्टले चाहिँ एउटा डेट सेट गरेर यो डेटमा चाहिँ फ्लाइट आउँदैछ भन्नु फ्लाइट सेट गरिदियो भने त्यो अनुसारलाई हामी रेडी गरेर निस्किन रेडी हुन्छौँ। तर तपाईहरुलाई अहिलेसम्म खबर केही आएको छैन? छैन, त्यस्तो आधिकारिक खबर केही पनि आएको छैन। त्यो परराष्ट्र मन्त्रालयले त्यो नोटिस देखेको अनलाइनतिर, त्यति नै हो। सम्पर्कमा रहनु होला, सजग रहनु होला भन्ने नोटिस देखेको थिएँ। अनि हामीले चाहिँ यो पहल गरेछौँ, यो पहलमा छौँ, ल सबै चाहिँ स्ट्यान्ड बाई बस्नु होला भन्ने त्यो किसिमको नोटिस छैन। सबै चाहिँ सम्पर्कमा रहनु होला, सुरक्षित रहनु होला भन्ने नोटिस देखेको थिएँ, त्यति हो। उनी थिए युक्रेनमा अध्ययनरत पेमा दोर्जे लामा हाम्रा साथी विष्णु पोखरेलसँग कुरा गर्दै। युक्रेनमा रूसले गरेको आक्रमणपछि विश्वका ठूला बजारमा आर्थिक सूचकहरू प्रभावित भएका छन्। नेपालमा चाहिँ त्यसको असर कस्तो पर्न सक्छ? हाम्रो अर्थतन्त्र हेर्ने हो भने आयातमा निर्भर भएको अर्थतन्त्र हो। हामीहरूको टोटल कन्जम्सन उपभोगको 40% भन्दा बढ्ता हामी आयातबाट चाहिँ हामी गर्छौँ। यदि ग्लोबल लेभलमा सप्लाई चेन चाहिँ डिस्टर्ब भयो र त्यहाँ चाहिँ प्राइस चाहिँ त्यसले बढायो भनेदेखि अब हामीहरूले पनि मुद्रास्फीति भन्छ बढी हुने भयो।
यो त इनडाइरेक्ट रिग्रेसिभ ट्याक्स फर पोर पिपल। त्यसले गर्दाखेरि अब मूल्य वृद्धिको मर्का चाहिँ मान्छेहरूले अब बेहोर्नु पर्ने देख्छ। त्यसलाई नियन्त्रण गर्नलाई हामीसँग इन्स्ट्रुमेन्ट भनेको एउटा मोनेटरी पोलिसी मौद्रिक नीति चाहिँ हुन्छ, अनि अर्को फिस्कल पोलिसी भन्दा बजेटका इन्स्ट्रुमेन्ट हुन्छ। अब यो मुद्रास्फीतिलाई नियन्त्रण गर्न हामीहरूको मौद्रिक नीति अनि फिस्कल पोलिसीका इन्स्ट्रुमेन्टहरूको न्यायोचित उपयोग गरेर मुद्रास्फीतिलाई नियन्त्रणतिर गर्दै जानुपर्ने हुन्छ। अर्थशास्त्री पोषराज पाण्डेसँगको कुराकानी भोलि बिहान 7:15 बजे बीबीसी नेपाली सेवाको बिहानी पखमा प्रस्तुत गर्नेछौ, सुन्ने प्रयास गर्नुहोला। अब भने युक्रेन मामिलामै केन्द्रित तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र स्वेच्छा राउत। युक्रेनमाथि रूसले अतिक्रमण गरेको छ। जारी द्वन्द्व अन्त्यका लागि कसले के गर्नुपर्छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौ। खगराज गुरागाईको धारणा छ, अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापन गर्ने निकाय संयुक्त राष्ट्र संघले अविलम्ब वार्ता थालेर द्वन्द्वमा फस्न लागेका मुलुकलाई बचाउनुपर्छ। तुलसी श्रेष्ठ लेख्छिन्, अहिलेको युद्ध अत्याधुनिक हतियारको विकासले निम्ताएको घमण्डको उपज हो। घमण्डको अघि केही लाग्दैन, यसले केवल विनाश निम्त्याउँछ। देवेन्द्र कोइरालाको धारणा छ, युक्रेन नेटोको सदस्य भएकोमा रूसको आपत्ति देखियो। रूस आफैमा महाशक्ति देश हो र उसको छेउमा रहेको छिमेकी देशले आफ्ना विरोधीहरूको सैन्य संगठनको गठबन्धनमा सामेल भएर विदेशी सेनाले घेराबन्दी गर्न सक्ने अवस्था आउँदा रूसले आफ्नो देशको सुरक्षामा खतरा देख्नु स्वाभाविक हो। अब युक्रेनले नेटोमा सामेल हुने निर्णय फिर्ता लिई असंलग्न राष्ट्रको रूपमा रहनु र रूसले युक्रेनको स्वाधीनताको सम्मान गर्दै हस्तक्षेप नगर्ने हो भने यो विषय टुंगिन सक्छ। बीएस रमणलाई पनि अहिलेको समयमा संयुक्त राष्ट्रसंघको भूमिका महत्वपूर्ण हुन्छ भन्ने लागेको रहेछ। उनी लेख्छन्, राष्ट्रसंघले आफ्नो भूमिकालाई सुझाव दिने संस्थाको रूपमा सीमित राख्यो, जसको पछाडि कानूनी होइन नैतिक बल मात्र छ। यस्तो अवस्थामा एक स्वतन्त्र मुलुक युक्रेनमाथिको रूसको यो निर्मम व्यवहारमा अंकुश लगाउन राष्ट्रसंघले अन्तर्राष्ट्रिय कानूनको सहायता लिन आवश्यक छ। शक्ति राष्ट्रहरूले पनि यस्तो हतियार होड र उन्माद त्याग्नुपर्छ। लोकेन्द्र बहादुर बडुवालको धारणा छ, सबैभन्दा पहिला दुवै देशले धैर्य गर्नुपर्छ। अहिलेको समय भनेको धेरै जोखिमपूर्ण छ। हाल भइरहेको युद्धबाट छिटो भन्दा छिटो समाधान खोजी क्षति कम हुने गरेर त्यसको सामना गर्नुपर्छ। मेघराज गौतम लेख्छन्, सहअस्तित्व निर्माण गर्न कुनै पनि राष्ट्रको सार्वभौम अधिकारको सम्मान गर्नु आवश्यक छ। दुई देश बीचको युद्ध रोक्न कूटनीतिक पहल आवश्यक छ। शक्ति राष्ट्रको दम्बमा युक्रेनका नागरिकले दुःख नपाउन् र उनीहरूले मर्नु नपरोस्। सुजन पण्डित लेख्छन्, विश्वको जुनसुकै भूगोलमा जो सुकैले आक्रमण गरे पनि स्वतन्त्र राष्ट्रको सार्वभौमिकता र अखण्डतामाथिको आक्रमण कुनै पनि मुलुकलाई सह्य कदापि हुँदैन। रूसले आफ्नो भूगोल विस्तार गर्न सार्वभौम राष्ट्रको अस्मितामाथि हमला गरेको कारण विश्व शान्तिमाथि नै कालो बादल मडारिएको छ। वार्ता, छलफल र सहमति नै समस्या समाधानको मुख्य बाटो हो। टेकनारायण पौडेलको धारणा छ, संयुक्त राष्ट्रसंघको भूमिका यसमा आवश्यक छ। चीन जस्तो संसारभरि व्यापार गर्ने मुलुकले मानवीय रूपमा रूसलाई सम्झाउनुपर्छ। अमेरिकाले पनि युक्रेनको पक्ष लिएर थप युद्ध गराउनु हुँदैन। युद्धको विकल्प युद्ध हुँदै होइन। अनि बलराम जोशी लेख्छन्, सार्वभौम सत्ता सम्पन्न कुनै पनि राष्ट्रमा शक्ति राष्ट्रको हस्तक्षेप अशोभनीय नै हो। पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने सबै मुलुक र संयुक्त राष्ट्रसंघ लगायतका राष्ट्रको भूमिका हुनु जरुरी छ। अब अमेरिकी सहायता परियोजना एमसीसीले नेपाली राजनीतिमा ल्याइदिएको तीव्र घटनाक्रमको चर्चा। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका प्रमुख नेताहरूले नै अब भने सत्ता गठबन्धन करिब करिब विभाजनमा पुगेको भनेर मुख खोलेका छन्। त्यससँगै उनीहरूले मुख्य विपक्षी नेकपा एमालेसँगको वार्तालाई पनि तीव्र पारेका छन्। त्यस्ता बैठकमा सहभागी नेताहरूले एमालेको मागमा खुला छलफल गर्न प्रधानमन्त्री तयार भएको जानकारी दिए। प्रस्तुत छ एक रिपोर्ट। सरकार एमसीसी बारे प्रतिनिधि सभामा आजबाट सैद्धान्तिक छलफल अघि बढ़ाउने तयारीमा थियो, तर अचानक बैठक भोलिसम्मको निम्ति स्थगित गरियो। सत्ता सहयात्री दल नै विपक्षमा उभिने अडानमा देखिएपछि
बैठक स्थगित गरिए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच उनीहरूका दलका प्रमुख नेताहरू सहितको छलफल भयो। सभामुखको राजीनामा मागिरहेको पार्टी नेकपा एमालेसँगको छलफलमा प्रधानमन्त्रीले राखेको धारणाबारे जानकारी दिँदै बैठकमा सहभागी कांग्रेसका एकजना महामन्त्री गगन थापा तपाईको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौं, कुराकानी गरौं, सबै खालका विकल्पहरूमा छलफल गरौं भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। एमसीसी अनुमोदन गराउने शर्तमा कांग्रेस एमालेका मागमा खुला भएको नेताहरूले पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिएका हुन्। थापाको भनाईलाई थप पुष्टि गर्ने धारणा राजधानी बाहिरको एउटा कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सार्वजनिक गरे। प्रचण्ड र माधव नेपाल अब के गर्ने हो? यिनीहरूले असहयोग गर्ने हो भनेर त्यसलाई विफल पार्नपट्टि लाग्ने हो भने त्यसलाई सफल पार्नको लागि त कांग्रेसले त फेरि अर्को उपाय सोच्दाखेरि केपी ओलीको माग पूरा गर्ने परिस्थितिमा कांग्रेस जान्छ है। अब केपी ओलीकै माग पूरा गर्ने स्थितिमा कांग्रेसलाई जान नपार भन्ने मेरो भनाइ। कतिपयले सैद्धान्तिक छलफल अघि बढ़ाउने सरकारको प्रस्ताव नै आज अस्वीकृत गराउने पक्षमा सत्ताधारी वाम दल रहेको भेउ पाएपछि त्यो जोखिम ख्याल गरेर सरकारले नै प्रतिनिधि सभाको बैठक स्थगित गराएको ठानेका छन्, जसले सत्ता गठबन्धन विभाजनको डिलमा पुगेको संकेत पनि गर्छ। महामन्त्री थापा भन्छन्, यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो अब धरापमा परिन सक्यो। यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सकेन। यसमा त थप छलफल गरेर राख्नै परेन। गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भने अहिलेसम्म गठबन्धन नभत्किएको भन्दै अझै कुर्न आग्रह गरे। तर पत्रकारहरूलाई प्रतिक्रिया दिँदा उनले एमसीसी बारे सत्ता पक्ष बीच मिलन बिन्दु नभेटिने ठोकुवा गरे। एमसीसीको कुरा कहिले मिल्दैन हेर्नुहोस्, यसमा मिल्ने तपाईहरु आशै नगर्नुहोस्, कहिले मिल्दा पनि मिल्दैनन्, मिल्नेवाला पनि छैनन्। खनालको दल जस्तै नेकपा माओवादी केन्द्रले पनि एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। माओवादी अध्यक्ष प्रचण्डले भने गठबन्धन नफुट्ने तर एमसीसी प्रक्रियाबाट टुङ्गोमा पुग्ने बताउँदै आएका थिए। उनले कांग्रेस सभापतिसँग वार्ता गरेका एमाले अध्यक्ष ओलीसँग पनि आज छलफल गरेका छन्। उक्त छलफलमा सहभागी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ हैन, उहाँहरूले त एमसीसीका बारेमा हामी अहिले प्रतिपक्षमा छौं र सदनमा हामीले भागिन सकिराखेका छैनौं। त्यसमाले सदन सुचारू भएपछि नै एमसीसीको बारेमा आफ्नो कुरा राख्छौं भनेर जो बाहिर भनिरहनु भएको त्यही कुरा नै हामीलाई जानकारी दिनु। अनि संसदलाई चल्न दिनुको निम्ति अवरोध अन्त्य गर्नका निम्ति सभामुखको राजीनामा अथवा एकीकृत समाजवादीका सांसद जसलाई आफूले कारवाही गरेका थिए उनीहरूलाई बर्खास्त गर्नुपर्ने लगायतका मागहरू नै फेरि दोहोर्याए। हैन, संसदको अवरोध अन्त्य गर्नका निम्ति त उहाँहरूले त्यही पहिला आफूले भनिरहेकै कुरा सभामुखको कुरा र त्यो 14 जना सांसदहरू आफ्नो पार्टीले निष्कासन गरेको निष्कासित हुनुपर्छ भन्ने कुरा नै दोहोऱ्याउनु भयो। तपाईहरूको आग्रह चाहिँ के एमसीसीको विपक्षमा उभिनुस् भन्ने हो कि के उनीहरूलाई? अनि हाम्रो त मुख्य एजेन्डा नै त्यो थियो हैन। एमसीसीले राष्ट्रिय स्वाधीनतालाई संकुचन गर्छ र राष्ट्रिय हितको विरुद्धमा छ। नेपाली समाज पनि यो विभाजित भइसकेको छ र विभिन्न शक्तिहरूका राजनीतिक स्वार्थहरू पनि टकराहट देखा परिराखेको छ। यस्तो स्थितिमा हामीले चाहिँ एमसीसीलाई अहिले पारित गर्न हुँदैन, त्यसमा चाहिँ मिलेर जाउँ, तपाईहरुको पनि दृष्टिकोण के हो स्पष्ट आओस् र त्यो सकारात्मक आओस् भनेर हामीले भन्यौं। अब तपाईहरु त्यस्तो निष्कर्षमा पुगिसक्नुभयो, अब एमसीसीको विपक्षमा दलहरूको समर्थन जुटाउन थालिसक्नुभयो, अब सरकार छाड्ने बारेमा तपाईहरुको मनस्थिति चाहिँ के छ? त्यो बारेमा त हाम्रो नीतिगत निर्णय प्रष्ट नै छ। हामीले एमसीसी सम्झौताका बारेमा विपक्षमा मतदान गर्ने स्थिति नै आइसकेको बिन्दुमा त हामी सरकारमा रहने स्थिति त बन्दैन। एमसीसीको विरुद्धमा जसलाई प्रधानमन्त्रीले पारित गराउन खोजिरहेका छन् त्यसको विरुद्धमा पहल नै सुरु गरिसकेपछि सरकार छाडिहाल्नुपर्छ भन्ने लागेको छैन? त्यसबारेमा हामीले नीतिगत निर्णय गरिरहेका छौँ। खालि समयको हिसाबले मात्रै हामीले आफ्नो कुरा लुका पनि छैनौँ र समयको हिसाबले मात्रै अहिले एमसीसीको बारेमा के हुन्छ भन्ने निर्णायक बिन्दुमा नपुगेको कारणले गर्दाखेरि मात्रै त्यो रोकिएर बसेको होला। भनेको प्रधानमन्त्री अथवा सरकारले चाहिँ एमसीसीलाई वार्कीपार गर्ने स्थितिमा पुग्यो भने गठबन्धन चाहिँ बाँकी रहेन भन्ने निष्कर्ष तपाईहरुको? त्यो त नेपाली कांग्रेसका साथीहरूलाई सोध्दा राम्रो। नेपाली कांग्रेसका 2 जना युवा महामन्त्रीहरूले त घोषणा नै गरिसक्नु हो हैन। त्यसैले हामीले मात्रै भन्नु परेन, एमसीसीलाई पारित गर्ने नेपालको राष्ट्रिय सार्वभौमिकता
स्वाधीनता र हितलाई कुठारा गर्ने प्रक्रियालाई अगाडि बढाउने हो भने त्यतिखेर गठबन्धन कसरी टिक्छ र भन्ने प्रश्न त हाम्रो पनि उठेको छ नि। हाम्रो चाहना त गठबन्धन रहोस् र एमसीसी पनि अहिलेलाई पारित नगरेर थाकी राख्ने वा अस्वीकार गर्ने काम गरौं भनेर त हामीले भनेकै हो नि। उनी थिए नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। एमालेसँग भएको आफ्नो पार्टीको छलफलबारे जानकारी दिँदै अन्तिम प्रसंग खेलकुदको। खेलाड़ीहरूसँग पर्याप्त क्षमता भएर पनि राष्ट्रिय क्रिकेट टोलीको तयारी निकै कमजोर भएकाले नै विश्वकप छनौट जस्तो महत्वपूर्ण खेलमा खेलाड़ीहरू चुक्न पुगेको क्रिकेट विश्लेषकहरूले टिप्पणी गरेका छन्। त्यसमा सरकार र नेपाल क्रिकेट संघले खेलाड़ीहरूको प्रशिक्षणमा गम्भीर भएर चासो नदिनु मुख्य कारण रहेको उनीहरूको ठम्याइ छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। विश्वकप छनौटमा समूह चरणका तीनवटै खेल जितेपछि लागेको थियो नेपाल निकै बलियो टोली हो, तर सेमिफाइनलमा यूएईसँग पराजय भोगेसँगै ओमानमा नेपाली टोलीको कमजोरीहरू छट्टाछुल्ल हुन पुग्यो। विश्वकप स्तरमा खेल्न नेपाली खेलाड़ीहरूले धेरै काम गर्नुपर्ने सन्देश यूएईका खेलाड़ीहरूले दिए। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान पवन अग्रवाल भन्छन् नेपाली क्रिकेटको बनावटमा नै ठूलो समस्या छ। 15-20 वर्षदेखि हाम्रो क्रिकेटको स्ट्रक्चर सेम छ के। जस्तो अब कुनै टुर्नामेन्ट आउँछ, वर्ल्ड कप टुर्नामेन्ट आयो, हामी 30-35 जना खेलाडीलाई बटुल्छौँ, 15 दिन 20 दिनको क्याम्प राख्छौँ अनि जान्छौँ हैन। अब फेरि डिभिजन 2 आउँदैछ, फेरि त्यही गर्छौँ के। यही फर्मेटले त हुँदैन नि त। नेपालको असफलतामा खास गरी दुईवटा कारण मुख्य रहेको बताइएको छ। एउटा व्यवस्थापकीय कमजोरी र अर्को प्राविधिक। कतिपयका अनुसार क्रिकेटको आधिकारिक निकाय नेपाल क्रिकेट संघ क्यान विश्वकप छनौट जस्तो ठूलो प्रतियोगिता अगाडि कस्तो तयारी गर्नुपर्छ भन्ने विषयमा गम्भीर भएको देखिएन। बरु त्यस विपरीत खेलाड़ीहरूसँग अनावश्यक विवादमा आफै मुछियो, जुन खेलाड़ीहरूको मनोबल घट्नुको कारण बन्यो। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान एलबी छेत्री भन्छन्, जब अन्तर्राष्ट्रिय एउटा खेल खेल्न जसले चाहिँ नेपालको भविष्यलाई कोर्ने थियो, त्यो खेलको अगाडि तनाव टक्रावले गर्दा के भयो भने खेलाडीले जुन समय खेल्नको लागि आफूलाई तिखार्नको लागि जुन समय चाहिँ प्रयोग गर्नु पर्थ्यो, त्यो झगडा र मनमुटावलाई बढाउने र त्यसलाई साम्य गर्ने कसरी गर्ने भन्ने समयमा गयो। सन् 2014 को T20 विश्वकपमा नेपालले राम्रो नतिजा निकालेपछि नेपाली क्रिकेटको प्रगति हुने ठानिएको थियो, तर त्यस्तो भएन। बरु क्रिकेट संघ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को निलम्बनमा पर्न जाँदा त्यसले 3 वर्ष क्रिकेट गतिविधिमा प्रभाव पर्न गयो। सन् 2018 मा नेपाल क्रिकेट संघको नयाँ कार्य समिति गठन हुनु, आईसीसी को निलम्बन फुकुवा हुनु र नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता पाएपछि आशाको किरण फेरि देखिएको थियो। तर क्यानभित्रको आन्तरिक राजनीति फेरि चुलिन पुग्यो। यी सबै घटनाले प्राविधिक पाटोमा नराम्रो असर परेको देखियो। विदेशी प्रशिक्षकहरूको नियुक्तिमा निकै ढिला गरियो, आएका प्रशिक्षकहरू पनि टिक्न सकेनन्। यसको कारणबारे पूर्व कप्तान छेत्री भन्छन्, आएका प्रशिक्षकहरूले पनि नेपालमा त यी सबै यस्तै रहेछन् भन्ने, त्यो उनीहरू त प्रोफेसनल मान्छे हो नि। अति प्रोफेसनल मान्छेले हामीले आफ्नै तरिकाले चाहिँ आफ्ना क्रियाकलाप गर्न थाल्यौं भने त्यसमा समर्पित मान्छेहरूले त त्यसरी चाहिँ लिँदैन नि त। हुन त यस बीचमा कोरोना महामारीको बहानामा पनि क्रिकेट गतिविधि रोकिन पुगेको थियो। राष्ट्रिय टोलीका सिनियर खेलाड़ीहरूले एकपछि अर्को गर्दै सन्यास लिइरहेको बेला युवाहरूलाई अनुभवको ठूलो आवश्यकता थियो, त्यो उनीहरूले पाएनन्। क्रिकेट अभियन्ता सुभाष शाही भन्छन्, राम्रो भूमिका छ, साथीहरूलाई गर्न सक्ने कन्ट्रिब्युसन फ्रेन्चाइज क्रिकेटले चाहिँ गरेको छ। तर त्यतै मात्र पुग्दैन, टुर्नामेन्ट खेलेर फर्केर आयो त्यसपछि खेलाडी कहाँ जान्छ के जान्छ ती सबै कुराहरू चाहिँ वाच गरिनुपर्छ। धेरै खेलाडीहरू बाहिर बसेका छन्, दूर दराजमा छन् होइन, कुना कुनामा छन्, त्यसलाई अझै खोजेर हामीले अझै ल्याउनुपर्छ। पुल चाहिँ एकदम ठूलो बनाउनुपर्छ खेलाडीहरूको। खेलाडीहरूमा भने प्रतिभाको कमी छैन। पूर्व कप्तान अग्रवाल क्रिकेटको बनावट परिवर्तन गरे सफलता अझै टाढा नभएको बताउँछन्। एउटा डोमेस्टिक स्ट्रक्चर भयो, एउटा इन्फ्रास्ट्रक्चर भयो, एउटा चाहिने गभर्नेन्स भयो, र अर्को चाहिने ह्युमन रिसोर्स डेभलपमेन्ट, जुन कि टेक्निकल सपोर्ट स्टाफहरू होला या कोचेसहरू होला, अम्पायर्सहरू होला, त्यो क्वालिटी ह्युमन रिसोर्सहरू हामीले डेभलप गर्नुपर्ने हुन्छ। यो चार्टै ब्यालेन्स वेमा लग्न सके त सबभन्दा राम्रो, लग्यो भने चाहिने अर्को 3-4 वर्ष 5 वर्षमा के होला। विश्लेषकहरू भन्छन्, हिजोको दिनबाट पाठ सिक्न अब ढिला गर्नु हुँदैन। प्रशिक्षण र प्रतियोगितालाई नियमित मात्र गर्न सके नेपालले अर्को विश्वकपको ढोका खोल्न सक्नेछ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार प्रधानमन्त्री देउवा र नेकपा एमालेका अध्यक्ष ओली बीचको आज दोस्रो पटक भएको छलफल भर्खरै सकिएको छ। तर सहमति भने नभएको सरकारका प्रवक्ता तथा नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। केपी शर्मा ओलीले पुरानै कुरा राख्नुभएको छ। उहाँले भन्नुभएको छ, हामीले जुन कारणले संसदमा प्रवेश गर्न सकेका छैनौं त्यो कारण तपाईलाई पनि थाहा छ, र त्यो कारण
को निराकरण नहुन्जेलसम्म हामीले संसदमा आएर हाम्रा विचार राख्नलाई कठिनाई छ भनेर उहाँले भन्नु। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।